अहिले ल्यापटप के को लागि लिनुभयो? ल्यापटप गेमलाई जेनरल के काम गर्नुहुन्छ तपाईँ? मेरो भिडियो एडिटिङ। कति मिनेटमा कति सेकेन्ड्समा सक्नुहुन्छ होला? खोइ हेरौँ, ट्राई गरौँ। कति सेकेन्डमा सक्नुहुन्छ होला उहाँले? ल भनिदिनु तपाईँलाई। कति सेकेन्डमा सक्नुहुन्छ होला त्यो एक सेन्टेन्स? 30 सेकेन्ड्स। ल अल द बेस्ट है त। ल 3 2 1 स्टार्ट। 30 सेकेन्ड्स भन्नुभएको छ उहाँको साथीले। ल है अहिले आज हामीले 24 सेकेन्ड्स 25 सेकेन्ड्समा चाहिँ सकेका छौँ। उहाँ एडिटर हुनुहुन्छ प्रोफेसनले, किबोर्ड डेली नै चलाउनुहुन्छ। एडिटिङमा सबसे धेरै चल्ने किस के कुन हो राजन भाइ? स्पेस बटन हो। LAPTOPS फिलिस्टा 25 सेकेन्ड्स। ल 27 सेकेन्ड्स। ल तपाईँले पनि एउटा ल्यापटप स्ट्यान्ड पाउनुभएको छ। 24 सेकेन्ड्स। ल कङ्ग्रेचुलेसन्स तपाईँलाई। 24 सेकेन्ड्समा तपाईँले एउटा एक्स्ट्रा ल्यापटप स्ट्यान्ड जित्नुभएको छ टाइपिङ च्यालेन्जमा ल्यापटप स्ट्यान्ड। ल यो पनि तपाईँलाई हाम्रो तर्फबाट कङ्ग्रेचुलेसन्स। यो हाम्रो तर्फबाट ह्याप्पी न्यू इयर तपाईँलाई है।